वेलकम एभ्रिवान, मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। यहाँहरू सबैलाई शुभकामना छ। आज अन्तर्राष्ट्रिय योगा दिवसको अवसरमा योगाको बारेमा पनि अलिकति यहाँहरूलाई मैले भनौँ भनेर आज यो अन्तर्राष्ट्रिय योगा दिवसको अवसर पारेर थोरै कुरा मलाई बोल्न मन लाग्यो। विशेष त योगाको बारेमा धेरै कुराहरू हामीले सुनेका छौँ, हामीले गर्छौँ पनि, तर योगाको लागि यहाँहरूले बुझ्नै पर्ने दुई तीनटा कुराहरू छ। जस्तो कि यहाँहरूलाई ज्वरो आएर आउनुभयो र हरेक मेडिकलमा आउनुभयो, हस्पिटलमा आउनुभयो भने यहाँहरूलाई तुरुन्तै औषधि दिएर हामीले ठिक पारिन्छ। जस्तो यहाँहरूलाई ज्वरो घटेन भने सिटामोल ट्याब्लेट खाएर ज्वरो घट्न नि हामीसँग अर्को एउटा अप्सन के छ भन्दाखेरि सिटामोलको इन्जेक्सन छ, इन्जेक्सन लगाइदिने। इन्जेक्सन लगाएपछि जस्तै ज्वरो भए पनि 1-2 घन्टामा बिरामीलाई एकदमै न्युट्रलाइज हुन्छ, एकदमै नर्मल ज्वरोमा भइजान्छ। तर योगा भनेको सिटामोल होइन, बुझ्नुभयो? योगा भनेको कस्तो भन्दाखेरि जस्तो कि अरू अब हाम्रो केसहरूमा के छ भन्दाखेरि कुनै पनि पेटमा यहाँहरूलाई अब किराहरू परेर आउनुभयो। जस्तो अब इन्टरमोबिया हिस्टोलाइटिका भनेको एउटा पेटमा हुने किरा छ, जसले गर्दाखेरि यहाँहरूलाई आउँ हुनसक्छ, पखाला हुनसक्छ। यस्तो खालको भएर आउनुभयो, आउँ भएर आउनुभयो, पखाला भएर आउनुभयो, दिशा जाँचियो। दिशा जाँदाखेरि यहाँहरूलाई त्यहाँ किरा देखियो। किरा देखियो भने हामीले के गरिन्छ भन्दा 5 दिन 7 दिनको कोर्स चलाइन्छ। डक्टरहरूले त्यसरी प्रिस्क्राइब गर्नुहुन्छ र यहाँहरूले पुरा डोज खानुभयो भने त्यो रोग निको भयो। यदि यहाँहरूले पुरा डोज खानु भएन, बिचमै छोड्नुभयो, जुन 7 दिनको डोज दिएको थियो यहाँहरूले 3 दिन खानुभयो भने त्यो ब्याक्टेरिया अथवा त्यो जुन किरा छ त्यो पुरा नमर्न सक्छ। पुरा मरेन भने यहाँको रोग पनि पुरा निको भएन। त्यसलाई निप्टान्न पार्नको लागि यहाँले 5 दिनै खानु पर्यो। एन्टिबायोटिकहरू खाएपछि यहाँहरूले डोज खानु पर्यो। त्यही फरक छ योगा र अब एलोपेथी लगायत अरू उपचार पद्धतिमा। यहाँहरूले योगा गर्नुहुन्छ भने कन्टिन्यू गर्नु पर्यो लगातार। जस्तो हामी भात दाल तरकारी डेली खान्छौँ नि, त्यसरी नै गर्नु पर्यो। एउटा निश्चित समय गर्नु पर्यो। यहाँहरूले जस्तो कि दिनको कम्तीमा पनि 20 मिनटदेखि लिएर 40 मिनटको 20 मिनट योगा यताउति ध्यान तन्काउने, यताउति रिफ्रेसमेन्ट गरेर 40 मिनटको यदि यहाँहरूले योगा रेगुलर आफ्नो लाइफमा गर्नुभएको छ र योगा पद्धति अनुसारका खानेकुराहरू खानुभएको छ, भनौँ न यहाँहरूले अब सुर्ती खाने होइन, विभिन्न खालका अल्कोहलहरू खाने र विभिन्न खालका खानेकुराहरू पनि उत्तिकै खाने र 2 घन्टा योगा गर्ने गरे पनि त्यहाँ चाहिँ यहाँहरूलाई रिजल्ट हुँदैन। हेर्नुहोस्, त्यो याद गर्नु होला। अब जहाँ जसले जे खोके पनि यो हुनेवालै छैन। तर यहाँहरूले खानेकुराहरूमा नियन्त्रित गर्ने, भनौँ न भातै पनि हामीले धेरै खायो भने समस्या हुन्छ नि त। त्यसले गर्दाखेरि आफ्नो काम अनुसार, आफ्नो मेहनत अनुसार यहाँहरूले कतिको काम गर्नुहुन्छ, कतिको खट्नुहुन्छ, त्यो हिसाबले बसेर काम गर्नुहुन्छ कि मेहनतको काम गर्नुहुन्छ कि त्यो सम्पूर्ण हिसाबले यहाँहरूले खानेकुरालाई पनि सेड्युल बनाएर, खानेकुरालाई पनि लिमिटेसनमा राखेर खानेकुराहरू खानुभयो र योगा गर्नुभयो भने यहाँहरूको जीवनमा फलदायी, योगाले एकदमै फलदायी रिजल्ट दिने गर्छ। र विशेष त के हुन्छ भन्दाखेरि अहिलेको यो भागदौड भरि जिन्दगीमा हामीले योगा त्यहाँ अनि मेडिटेसन एकदम अनिवार्य राख्नै पर्छ। ज्यानहरू तन्काउने, हिँड्ने, म योगा गर्छु भन्ने, तर त्यहाँ विभिन्न स्टेपहरू यहाँहरूले गर्ने र त्यसमा मेडिटेसन कम्तीमा पनि 10 मिनट, त्यो 40 मिनटको टाइममा यहाँहरूले 10 मिनट चाहिँ मेडिटेसनलाई चाहिँ छुट्याउनै पर्छ। किन भन्दा जबसम्म यहाँहरूको मेन्टलले यहाँहरू रिल्याक्स हुनुहुन्न, यहाँको मेन्टलले जबसम्म कन्सन्ट्रेसन हुँदैन, तबसम्म योगाको रिजल्ट आउँदैन। धेरै अब योग गुरुहरूबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। सम्पूर्ण गरे पनि त्यहाँ मेडिटेसनलाई अवश्य यहाँहरूले राख्नु होला। यस विषयमा जति बोले पनि अब यस विषयमा मान्छेहरू दिनैभरि बोल्ने मान्छेहरू पनि छन्, तर पनि यसको योगालाई एक दिन यसरी हामीले योग दिवस एक दिन मनाएर विभिन्न खालका प्रोग्रामहरू गरेर विभिन्न तरिकाले एक दिन फ्याफेर फुफु गरेर केही पनि हुन्न। धेरैले भन्ने गर्नुभएको एउटा भाषा म यहाँ प्रयोग गर्न चाहन्छु कि हाम्रो देशमा सिस्टम छैन। यो योगाको लागि पनि हाम्रो देशमा सिस्टम छैन। हाम्रा देशमा चौरहरू खुम्चिँदै गएका छन्, ताल तलैयाहरू मिचिँदै गएका छन्,
त्यस्तै गरिकन अब यहाँहरूलाई विभिन्न खालको बसेर मेडिटेसन गर्ने शान्त एउटा एकान्त ठाउँहरूको पनि यहाँ धेरै कमी छ। त्यस्तो खालको एउटा भनौँ न कन्सेप्ट नगरपालिका सरकारदेखि लिएर सबैलेहरू जम्मा भएर त्यो खालको एउटा एक्सर्साइजहरू गर्नको लागि विभिन्न खालका भनौँ त्यसलाई के भन्छ त्यो एक खालको त्यस्तो खालको वातावरण बन्ने ठाउँहरूको अभाव छ। अर्को कुरो हाम्रो जुन शिक्षा क्षेत्र छ, जस्तो हाम्रो पाठ्यक्रममै योगालाई कति कक्षादेखिका बच्चाहरूलाई अब पाठ्यक्रममा हामीले योगालाई समावेश गर्ने हो। हामीले पाठ्यक्रममै योगालाई समावेश गरेर हामीले त्यसलाई सिस्टममा छिराएर हाम्रा आउने बाबु नानीहरूलाई योगाका फाइदाहरू बताएर उहाँहरूलाई योगाको लागि उत्प्रेरित गरियो। बुढो भएपछि मात्रै योगा गर्ने भन्ने यहाँ छ कि अब अलिकति उमेर गयो, रोग लाग्न लाग्यो, त्यसपछि बल्ल योगा गर्ने भन्ने जुन एक खालको नराम्रो परिपाटी हाम्रो समाजमा छ, त्यसलाई चिर्नको लागि, त्यसलाई घटाउनको लागि हामीले हाम्रा बच्चा बच्ची बाबु नानीहरूको पाठ्यक्रमभित्रै सरकारले केन्द्रीय रूपबाट यसलाई चाहिँ छिराएर राखेर यसलाई भनौँ न बच्चाहरूलाई पनि मोटिभेसन गरियो भने भोलिको दिनमा समाज धेरै निरोगी हुनसक्छ। औषधिजन्य जुन खाएर धेरै खालका साइड इफेक्टहरू यहाँलाई हुने गरेको छ। प्रत्येकचोटि हामीले भिडियो बनाउँदा यसको साइड इफेक्ट यो भनेर भन्नु परेको छ। यसलाई हामीले कम गर्न सकिन्छ र औषधि उपचारबाट हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो परिवारलाई पर्न गएको आर्थिक भारलाई पनि हामीले कम गर्न सकिन्छ कि भन्ने मेरो एउटा यहाँहरूमा विचार राख्दै फेरि पनि यहाँहरूलाई योग दिवसको अवसरमा शुभकामना दिँदै योग गर्नुहोस्, स्वस्थ रहनुहोस्, अरूलाई पनि गराउनुहोस्, आफू पनि गर्नुहोस्, राम्रो खानपान आहार विहार र सुताइलाई पनि ध्यान दिनुहोस् भन्दै आजको यो योगा सम्बन्धीको मेरो सानो भिडियो यहाँहरूलाई पस्किएँ। आजलाई बिदा हुन्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।